अगाडिको भिडियोमा मैले मेजरमेन्टहरूलाई चाहिँ कसरी कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्ने भनेर देखाएको थिएँ। यो भिडियोमा चाहिँ म के गर्छु भने, ल यो बक्स फिलअप गरौँ होइन। सपोज अब यो एउटा आइसक्रिममा दुई रुपियाँ पर्छ, दुईवटालाई फोर, थ्रीलाई सिक्स, फोरलाई एट, यिनीहरूलाई चाहिँ कोअर्डिनेट्स भने चाहिँ यसलाई चाहिँ एक्सवाईमा रिप्रेजेन्ट गर्नु सकिन्छ यिनीहरूलाई हो। यसमा अब यो ओरिजिनमा ओरिजिन चाहिँ कुन हो भन्दाखेरि कोअर्डिनेट सिस्टममा जिरो जिरो भयो। अब यसलाई प्लट गर्ने भने यो चाहिँ एक्स डाइरेक्सनमा वान भनेको, यो एक्स डाइरेक्सन यतिमा वान छ, यहाँ यति यहाँदेखि यहाँसम्म वान, वाई डाइरेक्सनमा कति अरे टु भयो, यो भयो पोइन्ट यो वान र टु हो। यसरी नै अर्को पोइन्ट के हुन्छ भन्दाखेरि वान र टु भयो, यो अर्को पोइन्ट के हुन्छ भन्दाखेरि टु र फोर भयो, यो थ्री र सिक्स भयो, यो भनेको फोर र एट हो। टु र फोर यहाँ भयो, थ्री र सिक्स यहाँ भयो, फोर र एट यहाँ भयो। यो ग्राफले चाहिँ के रिप्रेजेन्ट गरेको छ भन्दा दुईवटा हाम्रो एक्सिस बनाएको छ हामीले। यो एक्समा चाहिँ के गरेको छ भने कतिवटा आइसक्रिमको क्वान्टिटी कति छ आइसक्रिमको, यहाँ प्लट गरेको छ क्वान्टिटी। अब वाईमा चाहिँ के छ भन्दा प्राइस कति पर्छ त इच क्वान्टिटीको। अनि यो पोइन्ट यसो गर्दाखेरि चाहिँ यो पोइन्टहरूले चाहिँ के बताउँछ भने एउटा आइसक्रिमको दुई भयो, दुईवटाको चार रुपियाँ भयो, यसरी प्राइस बताए होइन। अब यसलाई चाहिँ अझै यो यो इन्फर्मेसन जति छ यसलाई अझै मजाले कन्डेन्स गर्न सकिन्छ हामीले। यहाँ स्ट्रेट लाइन बनायौँ भने हामीले सपोज मैले यो सबै पोइन्ट्सहरू जोडेर एउटा स्ट्रेट लाइन बनाएर यहाँ हो, यो स्ट्रेट लाइनको चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ इक्वेसनमा रिप्रेजेन्ट गर्न सकिन्छ हामीले यो इक्वेसन स्ट्रेट लाइनलाई चाहिँ। अनि यो स्ट्रेट लाइन इक्वेसनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो जति पनि इन्फर्मेसन सबै छ यसलाई चाहिँ कन्डेन्स गर्न सकिन्छ इक्वेसनमा।